da cola. हेना माला त्यो चाहिँ राष्ट्रपति जी यो राष्ट्रपति जी थइए इच्छा दु भनि सके मैले सत्यमोहन जोशी तपाईँ आफ्नो सुदीर्घ जीवन यात्राको 100 वर्षमा प्रवेश गर्नुभएको उपलक्ष्यमा दीर्घायु तथा सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु। तपाईँले नेपाली संस्कृतिको समृद्धिमा पुर्याउनु भएको योगदानको कदर गर्दै नेपाल सरकारद्वारा वाङ्मय शताब्दी पुरस्कार रूपमा सम्मानित हुनुभएकोमा खुसी लागेको छ। तपाईँले विगत 8 दशकभन्दा बढी समयदेखि नेपाली वाङ्मयको उन्नयनमा सतत क्रियाशील रहँदै लोक संस्कृति र साहित्यको अध्ययन अनुसन्धानमा सम्पूर्ण जीवन समर्पित गर्नुभएको छ। तपाईँको सुदीर्घ ज्ञान साधनाले नेपाली साहित्य तथा सांस्कृतिक भण्डारलाई समृद्ध तुल्याएको छ। तपाईँले हामीलाई मित्र राष्ट्र चिनसँग जोड्ने नेपाली कलाकार राष्ट्रिय विभूति अरनिकोको खोज गरेर गुण लगाउनु भएको छ। त्यसै गरी हाम्रो कर्णाली सभ्यता र नेपाली भाषाको उद्गम थलो सिन्जाको महत्त्व उजागर गरेर हाम्रो ज्ञान भण्डारलाई धनी तुल्याउनु भएको छ। नेपाल भाषा साहित्यको श्रीवृद्धिमा तपाईँको उल्लेखनीय देन रहिआएको छ। तपाईँ जस्ता दीर्घसेवी व्यक्तित्व 100 वर्ष प्रवेश गर्नुभएको उपलक्ष्यमा दीर्घायु तथा सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु। म हर्षित छु। श्रीमती विद्यादेवी भण्डारी, राष्ट्रपति, विक्रम सम्वत 2076, वैशाख 30 गते, सोमबार। Thank you.